चामल भिजाएर चामल तार्नु पर्यो, तारेर ओखलीमा कुट्नु पर्यो, कुटेर चाल्नु पर्यो, चालेर पिठो अनि फेरि भक्का बनाउनु पर्यो, यहाँ लिएर आउने बजारमा अनि पकाउने। 4:30 बजे आउँदैछु बिहान, अनि खसो बनाएर बटुकोमा भरेर अनि यो हन्डीमा पकाउनु पर्यो, हन्डीभित्र पानी हुन्छ, अनि त्यसरी गर्दा भक्का पाक्छ बन्छ, ठुलो पकाउँदा पनि हुन्छ, ठुलो बटुकाले पनि हुन्छ, सानो बटुकाले पनि हुन्छ। तर सब कुरो तरिका मेहनत पिठोमा छ। अलिकति फुरफुरो पानी हालेपछि अलिक पाकेको हुँदैन, सुक्खा सुक्खा हुन्छ, अलिक पानी अलिक अलिक ठिक्क ठिक्क हालेपछि भक्का नरम हुन्छ, लुचुक्क हुन्छ, राम्रो हुन्छ, खानामा मिठो हुन्छ। पानीको भापले भक्का पाक्छ। भक्का यसको नामै भक्का हो, तर इन्डियामा इडली भन्छ, हाम्रो नेपालमा भक्का भन्छ, भक्का भन्छ, यसको भक्कै हो नाम। मधेसी जातको भक्का पकाएर खाने हो, बेच्ने हो। हाम्रो समुदायमा यो भक्का बनाएर अब 90 दा पनि यो कार्तिक मङ्सिर माघ 3 महिनाभित्र चाहिँ 3-4 चोटि बनाएर चाहिँ घरमै खान्छ। जाडो लाग्छ, एकछिन टेम्पो कुदाएर आयो अनि त्यहाँदेखि एउटा दुइटा नखाइकन, दुइटा खायो भने तातो पनि हुन्छ, यसले ग्यास पनि गर्दो रहेछ होइन, बिहानमा एकदम फ्रेस पनि हुन्छ यो। अरू अब त्यो भन्दा यो चाहिँ धेरै राम्रो हुँदो रहेछ, नास्ताको रूपमा प्रयोग हुने होइन, चिल्लो हुँदैन, ग्यास्ट्रिकको त्यति डर भएन, त्यस्तो अनुभव भएर चाहिँ हामी खाइन्छ। चामलको यसमा बलुवा पनि हुँदैन। यो हाम्रो हजुरआमा हजुरबाबाको पालैदेखि नै हो, वंशै हो। पहिले आमा बाउ देख्थ्यो, त्यसपछि हामीले आमा बाउलाई बनाउँदा देख्दाखेरि हामी बनाउन थाले। एउटाको 10 रुपियाँ गोटा हो, 10 रुपियाँ। त्यति खास बिक्रीबाट छैन, दुःख सुख यसै भएर। यो कार्तिक मङ्सिर पुस माघ 4 महिना जाडोमा बेसी रुच्छ, गर्मीमा राम्रो हुँदैन, गर्मीमा गेस्टी हुन्छ। फागुन हप्ता भनौँ न, भक्का भेटे बेलुका पकाउनु, तपाईँ 4 महिना चाहिँ प्रायः भक्का भेटिन्छ। अहिले टमाटर राख्नुभएको रहेछ, अघि त्यसमा मिठो लाग्यो, अहिले अब फेरि स्वाद बदल्नका लागि टमाटरको अचार चियासँग थुप्रो धेरै मिठो हुन्छ। चियासँग अब यहाँ चिया चाहिँ अब खाइँदैन, यही चट्नीसँग चाहिँ अलिक पिरो पिरो गुलाम दुख्ने हुन्छ होइन। अर्को रातो नुन जस्तो नि होला यहाँ सायद, यहाँ त्यो पनि छ, 3 प्रकारको छ। अरूतिर चाहिँ एउटै अचार भेटिन्छ, यहाँ 3 प्रकार जस्तो खाए पनि भेटिन्छ क्या। फेरि यहाँ दिदीले बनाउनु भएको अरूतिर भन्दा मलाई चाहिँ स्वादिलो यहाँ लाग्छ, चिया चाहिँ फेरि खान घर पुग्छ। घर परिवारले 5-4 किलो चामल कुटेर पिठो बनाएर पकाएर खान्छ। यो खाने समय नै हो जाडोमा, र खान पनि मन लाग्छ जाडोमा, चाहिँ विशेष गरी स्वादिलो लाग्दो रहेछ। उहाँहरूको परम्परै होला राख्नु, भाका खाने समय तपाईँको 9 बजेसम्म मात्रै हो, उता चाहिँ खाँदैन। माइती त अब जुलेदेखि तल सिबन्ज, तर बिहा भएको मेरो बिर्तामोर बिहा हुँदा त अब व्यापार बिनिस गरेर खानै पर्यो, त्यही भनेर हामी व्यापार बिनी टाउन बजारमा सहर बजारमा 2 पैसा हुन्छ कि भनेर थालेको हो। छोराछोरी पाल्दै हुर्कै आउँदैछु, पुर्खौली व्यवसायलाई अरूले पनि गरेर चाहिँ अहिले उनीहरू कम भएको छ क्या। अहिले अब विभिन्न जातिले आफ्नो अब रोजीरोटीको लागि गर्दैछ, अब त्यसले गर्दाखेरि उनीहरूको पुर्खौली व्यवसाय चाहिँ हाम्रो यही हो। अनि झल्ला बुनेर बेच्ने हाम्रो राजवंशी चौधरीले यो जात पेसा हाम्रो पेसै हो।